नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। यही मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पुग्दैछ। त्यसैको जगमा बनेको नेपालको संविधानले पनि 8 वर्षे यात्रा पूरा गर्यो। तर पछिल्लो समय यही व्यवस्थाका आधारभूत पक्षहरूमाथि एकपछि अर्को गर्दै प्रश्न उठ्न थालेका छन्। संविधानले देखाएको बाटो अनुरूप मुलुक किन चल्न सकेको छैन? नयाँ वा पुराना दलहरूले पनि किन मतदाताको भावना बुझेर काम गर्न सकेका छैनन्? नेपालले आज भोगिरहेको वास्तविक समस्या के हो र ती समस्याको निराकरणको उपाय के हुन्? यिनै प्रश्नको जवाफ खोज्न आजको पावर अफ टकमा आमन्त्रण गरेका छौँ वरिष्ठ पत्रकार तथा लेखक देव प्रकाश त्रिपाठीलाई। उहाँ नागरिक शक्ति नेपालका अध्यक्ष समेत हुनुहुन्छ। त्रिपाठी सर, स्वागत छ कार्यक्रममा। धन्यवाद छ सरजी। म संवाद त आज हामी धेरै विषयमा गर्नेछौँ, ती विषयलाई हामी स्पेसिफाइड रूपमा पनि जानेछौँ। तर अहिले चाहिँ म केही विषयलाई चाहिँ जनरलाइज गरेर तपाईँलाई केही प्रश्न उठान गर्न चाहन्छु। हामी एउटा कुनै पनि चिकित्सकसँग पुग्यौँ भने कुनै पनि व्यक्तिको त्यो शारीरिक समस्या हो, मानसिक समस्या हो, अथवा के समस्या हो, त्यसलाई सर्जरी गर्नुपर्ने हो अथवा त्यसलाई मेडिसिन दिनुपर्ने हो, निको हुने हो नहुने हो, हुने हो भने पनि कति टाइम लाग्ने हो भन्ने कुरा जान्दछौँ। इन्जिनियरसँग गयो भने पनि निर्माणसँग जोडिएका विषय त्यस्तै हुन्छ। यो सोसियल साइन्स र प्योर साइन्स त स्वाभाविक रूपमा आफै छुट्टा छुट्टै कुरा हुन्, ठ्याक्क भन्न नसकिएला। तपाईँसँग पत्रकारिताको लामो अनुभव छ। सांस्कृतिक पाटो, सामाजिक पाटो, राजनीतिक पाटो र आर्थिक पाटोको नेपालका धरातलहरू तपाईँले बुझ्नु भएको छ। खास नेपाल आज कहाँ छ, भइरहेको चाहिँ के हो? धन्यवाद। यो धेरै गम्भीर र गहिरो जिज्ञासा प्रकट गर्नुभयो र अहिले आम नेपालीको र नेपाललाई माया गर्नेहरू विश्वका सबै मानिसको एउटा गम्भीर प्रश्न धेरैको मनमा रहेको छ कि नेपाल किन बनेन। हामीले 7 वटा संविधान प्रयोगमा ल्यायौँ 70 वर्षको सेरोफेरोमा। 75 वर्षको उमेर पुरा हुँदा हामीले 7 वटा संविधानको अभ्यास गऱ्यौँ। अनि राणा शासनपछि पनि हामीले 3 प्रकारका प्रणालीहरू, 4 प्रकारका प्रणालीहरूको अभ्यास गऱ्यौँ। अनि हामीले सबैजसो दलहरूलाई शासन गर्ने मौका दियौँ। यो सबै हुँदाखेरि पनि जहाँको त्यहीँ रह्यो म भन्दिनँ, जहाँको त्यहीँ पनि रहेन, झनै डिक्लाइनमा गयो, झन् ओह्रालो यात्रामा गयो मुलुक। हिजोको भन्दा दैनिक जनजीवन झन् असहज भयो, झन् कठिन भयो। हिजोको भन्दा राष्ट्रिय एकता पनि कमजोर भयो। हिजोको भन्दा हाम्रो सामाजिक सद्भाव, हाम्रो मौलिकता, हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो शिक्षा व्यवहार, मतलब रोजगारीको कुरा, औद्योगिकरण पनि हिजोको भन्दा धेरै झन् नेगेटिभ किन हुन गयो भन्ने कुरा चाहिँ यो आजको हरेक नेपालीले गर्नुपर्ने प्रश्न हो। यसको जवाफ चाहिँ कसरी खोजिया देखिन्छ भने फ्रन्टमा को देखा पर्छ उसैको कारणले यो देश बर्बाद भयो भनेर भनिदिने एउटा व्यक्तिमा आरोप लाएर त्यसलाई चाहिँ चुप पार्ने। एउटा व्यक्ति वा व्यक्तिहरूको समूहलाई, एउटा दल या दलहरूको समूहलाई आरोप लगाएर यो उनीहरूको कारणले देश बर्बाद भयो भन्ने। हुन त नैतिक रूपमा भन्दा नि सैद्धान्तिक रूपमा भन्ने हो भने जसले मुलुकलाई ड्राइभ गर्नुपर्ने हो उहाँहरूको भूमिका राम्रो भइदिएको भए यो अवस्था आउँदैन थियो, पक्कै हो। त्यो उहाँहरूमा दूरदर्शिताको अभाव भयो होला, उहाँहरूमा इमान्दारीको पनि अभाव भयो होला, परिणामहरूले त्यस्तै भन्छ होइन। उहाँहरूले चाहिँ नगर्नुपर्ने ठाउँहरूमा पनि सम्झौता गर्नुभयो होला। अनि यो धेरैवटा कारणले यो समस्या भएको छ। र अर्को मुख्य कारण चाहिँ राजनीतिक कर्मीहरूको इमानको अभाव वा दूरदर्शिताको अभाव, प्रतिबद्धताको अभाव एउटा फ्याक्टर हो। अर्को फ्याक्टर के हो भने नेपालको ब्युरोक्रेसी राष्ट्रमुखी, जनतामुखी छैन। कर्मचारी तन्त्र हिजोको भन्दा पनि झन् खराब भएर गएको छ। अब कर्मचारीहरू कोही व्यक्तिगत रूपमा राम्रा पनि छन्, असल पनि छन्, त्यो फेरि सिङ्गै सङ्गठनमा खराब छन् भन्ने कुरा होइन। तर त्यसलाई जनरलाइज गरेर हेर्यो भने थोरै खराबले पनि सबै कर्मचारीहरू र कर्मचारी तन्त्र नै खराब हो कि भन्ने
त्यस्तो सन्देश गइराखेको छ। त्यसका धेरै फ्याक्टर छन्। अनि नबन्नुको अर्को कारण चाहिँ हामी नेपाली जनता, हामी आफै मतदाता पनि हामी मतदानको बेलामा गम्भीर हुँदैनौँ। हामी सानो सानो कुरालाई आधार बनाएर मत दिने या नदिने निर्णय गर्छौँ। देशलाई केन्द्रमा राखेर हेर्दैनौँ, उम्मेदवारलाई पनि हामी गहिराइमा हेर्दैनौँ। कसले आएर सबैभन्दा बढी गालीको व्यापार गरेको छ? राजनीति त गालीको व्यापार होइन नि, तर भाइरल बनेको छ। जसले सबभन्दा बढी गाली दिन सकेको छ अर्को पक्षलाई, उसैलाई चाहिँ नेता मान्दै जाने, आफू झुक्किँदै जाने। अहिलेको सिलसिला के हो भने आफैले आफूलाई छलिराखेको छ कि हामी मतदाताले पनि आफूले आफूलाई छलिराखेको हो। यो समस्याको कारण। र अर्को महत्त्वपूर्ण फ्याक्टर भनेको विदेशी केही शक्ति राष्ट्रहरूको नेपालमा अभिरुचि बढी छ। उहाँहरू नेपालमा पछिल्लो समय त एकपछि अर्को गर्दै झन बढेको देखिन्छ। एक मिनट, बाह्य कतिपय शक्तिको नेपालमा चासो बढी छ। उनीहरू आफ्नो अनुकूल परिस्थिति नेपालभित्र निर्माण गर्न चाहन्छन्। त्यसको लागि दुईटा कुरा हुनुपर्छ आफ्नो अनुकूल परिस्थिति हुन। एउटा, मुलुकमा अस्थिरताको स्थिरता हुनुपर्छ। अर्को चाहिँ गरिबी चाहिँ या त अझै कमजोर भएर जानुपर्छ, कि गरिबी कमजोर होइन कि मुलुकको अर्थतन्त्र अझै कमजोर भएर जानुपर्छ, गरिबी झन् बढेर जानु पर्यो, गरिबी बढेर जानु पर्यो होइन। यो दुईटा कुरा भयो भनेदेखि बाह्य शक्तिको भूमिका चाहिँ स्वतः बढ्छ। भनेपछि अब त्यसलाई चाहिँ नि 2063 सालको परिवर्तनले कस्तो कुरालाई संस्थागत गरिदिएको छ भने अस्थिरता र गरिबीलाई संस्थागत गरिदिएको छ, ग्यारेन्टी गरेको छ। जस्तो त्यसका केही आधारभूत गरौँला, त्यो पाटोमा हामी चर्चा गरौँला। गरिबी र अस्थिरतालाई संस्थागत गरेको छ। तपाईँलाई म सरोजजी एउटा पुरानो कुरा केही सन्दर्भमा उल्लेख गर्न चाहन्छु। प्लिज। जब माओवादीको हिंसात्मक युद्ध सुरु भयो प्रजातन्त्रका विरुद्ध, त्यसपछि अनि त्यो लाई समस्या, राष्ट्रको मुख्य समस्या नै माओवादी समस्या भन्ने जस्तो भयो। अनि त्यो समस्याको समाधान गर्ने नाममा एक प्रकारको सम्झौता भयो। त्यो सम्झौता गर्दाखेरि त्यहाँ नेपालीहरू मात्रै निर्णायक भूमिकामा थिएनन्, कुनै न कुनै रूपले बाह्य शक्ति पनि त्यसमा उपस्थित थियो र नेपालमा गरिएन, बलियो उपस्थिति थियो होइन। अनि त्यो बाह्य शक्तिको इच्छा चाहिँ के हो भनेर हामी नेपाली जनताले त्यतापट्टि चासो राखेनौँ। हामीले के मात्र राख्यौँ भने माओवादीले हिंसा गर्न छोड्यो भने बाँच्न मात्रै पाए पनि हुन्छ, घरमा सुरक्षित रहन पाए हुन्छ, बाँकी केही चाहिँदैन भन्ने ठाउँमा परेर अनि माओवादी समस्याको समाधान हुनुलाई चाहिँ ठुलो विजय हो भन्ने रूपमा मात्रै हामी केन्द्रित भयौँ, त्यतापट्टि मात्रै। तर त्यो सम्झौता गर्ने क्रममा जे जस्ता एजेन्डाहरूले स्पेस पाइराखेका थियो, जे जस्ता विषयवस्तुले, त्यतापट्टि हाम्रो ध्यान गएन, वा गए पनि त्यसलाई हामीले इग्नोर गर्न खोज्यौँ। परिणाम के भयो? तिनै एजेन्डाहरूमा नेपालमा गरिबीले स्थायित्व पाउने र अस्थिरताले पनि स्थिरता पाउने, त्यो प्रकारले कन्टेन्टहरू हाम्रो संविधानमा पनि हालियो र व्यवहारहरू पनि त्यसै गरी तय गरियो। त्यही श्रृङ्खलाको उपज हो आजको नेपाल बनेको कसरी थियो भन्दा सबै सांस्कृतिक समुदाय, सबै जातिको योगदान छ नि नेपाल बन्नुमा। कुनैको घटी होला, कुनैको बढी होला, तर फलानु जातिले मात्रै बनाएको देश भन्ने मिल्दैन। यो विश्वमै एउटा अनुपम उदाहरण हो नि। नेपालको सबै जातीय समुदायको, सबै सांस्कृतिक समुदायको चाहिँ योगदान छ। अनि नेपालको आयु, यो दुईटा विशाल देशको बिचमा नेपाल किन बनेको र किन टिकेको भन्दा बनेको हामी सबै सांस्कृतिक समुदायको सामूहिक प्रयास, साझा प्रयासमा बन्यो। टिक्यो किनभने हाम्रा बिचका जातीय एकता, सामाजिक सद्भाव, धार्मिक सद्भाव आदि कुराहरूले हाम्रो देशको अस्तित्व र आयु जोगाइराखेका थिए। प्रहार कहाँनिर भयो भनेपछि प्रहार कहाँनिर भयो भने अब त्यहीँनिर सुरु भयो। हाम्रा बिचका जातीय सद्भाव र जातीय एकतालाई भङ्ग गराउने स्वीट कोटेड प्रयास सुरु भयो। स्वीट कोटेड प्रयास
त्यो किन चाहियो भने यो हामीले गरिबी यो दुःख पाएकै हाम्रो जातीय मुद्दा नउठेर हो, जातीय मुक्ति भएपछि हामी सुख पाउँछौँ भन्ने मेसेज दियो। हामी त एकताबद्ध भएर बसेको हुनाले बर्बाद भएको, यसमा सर्टेन जातिको मात्रै रुल भयो। हामी खण्ड खण्डमा विभाजित भयो, हाम्रो सार्वभौमसत्ता विभाजन भयो भने हामी सुख पाउँछौँ भन्ने प्रकारले स्कुलिङ भयो। जब जातीय एकता तोड्ने, सामाजिक सद्भाव तोड्ने अनि सार्वभौम सत्ताको अखण्डित सार्वभौम सत्तालाई खण्डित तुल्याउने, यो सबै कुरा राजनीतिक अस्थिरताको लागि ल्याइएको कुरा थियो। हामीले त्यसलाई परिवर्तन, क्रान्ति आदि जलप लगाएर चाहिँ हामीले त्यसलाई समर्थन गऱ्यौँ। अर्को कुरा, ट्रेड युनियनिजमलाई यति बलियो बनाइयो कि यो पृथ्वीकै सबभन्दा बलियो ट्रेड युनियनिजम भएको मुलुकमा पर्छ। त्यस्तो मौलिक अधिकारभित्र राज्यसँग र औद्योगिक प्रतिष्ठानसँग कलेक्टिभ बार्गेनिङ गर्न पाउने अधिकार राखिदिएपछि लगानी हुँदैन, लगानी निषेध हुन्छ होइन। ट्रेड युनियन बलियो भएको ठाउँमा लगानी आउँदैन, स्वदेशीले पनि गर्दैन, विदेशीले पनि गर्दैन। यो संसारभरि अमेरिका, बेलायत, दक्षिण कोरिया, मलेसिया, यो सबै जति पनि देशहरू बनेका छन्, बनेका र बन्ने क्रममा दुःख पाएका, विभिन्न घटनाले अप्ठ्यारोमा परेका देशहरूको इतिहासको अध्ययन गरियो भने ट्रेड युनियनिजम आर्थिक समृद्धिको चाहिँ ठुलो बाधक हो, जसलाई नेपालको संविधानमै मौलिक अधिकारभित्र पारिएको छ, कलेक्टिभ बार्गेनिङलाई होइन। मतलब हाम्रा प्रयासहरू केमा केन्द्रित भयो भने यो कन्टेन्टले चाहिँ पार्ने इम्प्याक्टको बारेमा त्यसबेला हामीले गम्भीरतापूर्वक ध्यान दिएनौँ। जसले दियो उनीहरूको पहुँच पुगेन होइन। अब के थियो भने अर्को एउटा कुरा, निराशा अहिले बढेको कुरा गर्नु भने 2063 को परिवर्तनलाई परिवर्तनका अगुवाहरूले यो अन्तिम परिवर्तन हो। त्यसबेला के भनियो, यसपछि नेपालमा अब कहिले पनि राजनीतिक आन्दोलन गर्नु पर्दैन, अर्को कुनै परिवर्तनको प्रयास हुने छैन, यसपछि देश बनाउने मात्रै काम हुनेछ। सामन्तवाद नै मुख्य समस्या थियो देशको, त्यो हटेपछि सम्पूर्ण रूपले समस्याको समाधान हुन्छ र तपाईहरूले अब दुःखका दिन चाहिँ मान्नुस् अब गए भनेर आश्वस्त बनाइएको थियो। त्यही क्रममा चाहिँ नि अब संविधान सभाको चुनाव भयो भने चाहिँ यो चाहिँ छुमन्तर हुन्छ, यो जादुगरी शैलीमा समस्याको समाधान हुन्छ भनेर फेरि अर्को स्कुलिङ भयो। त्यसपछि संविधान बनेपछि चाहिँ हाम्रा दुःखका दिन जान्छ है, यही संविधान नबनेर हो भन्दै भन्दै 8-10 वर्ष त्यसैमा लगाइदिए, झन्डै करिब 10 वर्ष होइन। 10 वर्षसम्म हामीले 62 देखि यता जोड्दा 10 वर्ष लगाएर हामीले एउटा संविधान बनायौँ। अनि संविधानमा कन्टेन्ट कस्तो राख्यौँ भने जसले राजनीतिक र आर्थिक अस्थिरता पैदा गर्छ, त्यस्ता कन्टेन्टहरूलाई हामीले समेट्यौँ। अब यो अवस्था कायम रहँदासम्म, केही आफ्नो कोर्स चाहिँ करेक्सन नभएसम्म राजनीतिक दलहरूले रियलाइज गरेर हामीले केही करेक्सन गर्नुपर्छ। यो हार जितको राजनीतिबाट देशलाई मुक्त गर्नु पर्यो। सानो देश, थोरै जनसङ्ख्या, हामीले जहिले पनि राजनीति केमा गऱ्यौँ भने देशभित्रैको अर्को पक्षलाई जित्नको लागि मात्र राजनीति गऱ्यौँ। यो जङ्गली सोच हो, यो असभ्य सोच हो, त्यो जमाना गइसक्यो। हामीले त गरिबीलाई जित्न राजनीति गर्नुपर्ने हो, अस्थिरतालाई जित्नको लागि राजनीति गर्नुपर्ने हो। हामीले गर्नुपर्थ्यो राजनीति कि प्रकृति चाहिने स्वच्छ र स्वस्थ बनाउन, बलियो बनाउन, स्वच्छ हावामा सास फेर्ने बनाउन, गरिबी हटाउन, विदेश नीति बलियो बनाउन, डेफिनेटली राष्ट्रिय हितलाई चाहिँ झन बलियो बनाउन, अनि नेपाली जनता संसारको सबभन्दा सुखी जनता भन्ने बनाउने कुरामा केन्द्रित हुनुपर्ने राजनीति राणाको पालादेखि अहिलेसम्म आइपुग्दा जित्न मात्रै खोज्ने, जितेपछि जितिरहन खोज्ने अनि अर्को पक्षलाई निषेध गरिरहने जुन जङ्गली शैली, जङ्गली संस्कार भन्छु म यसलाई, अर्को पक्ष को भन्दाखेरिमा आफ्नै देशभित्रको अर्को पक्ष। सर म यसमा अलिकति यही कारणले यो अवस्था कायम रहँदासम्म देशले कोल्टे फेर्ने सम्भावना कम छ, कम, धेरै कम। अब म तपाईलाई यसै प्रसङ्गमा के जोड्न चाहन्छु भने राजालाई धम्क्याउनु पर्यो भने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भन्थे युरोपेली स्ट्यान्डर्डको मुलुक बनाउँछु भनेर, र प्रचण्डले पनि
नेपालको अर्थतन्त्र 10 वर्षमा त दक्षिण एसियाको 1 नम्बर बनाउँछौँ, तर हाम्रो प्रतिस्पर्धा त्यहाँ होइन भनेर भन्थे। शान्ति सम्झौता भएको पनि 17 वर्ष पुग्दैछ यही 5 गते। यो 17 वर्षको समयावधिलाई 1, 2, 3 गरेर हेऱ्यो भने चाहिँ तपाईँ आफैले कसरी मूल्याङ्कन गर्नुभएको छ? होइन, यो चाहिँ यस्तो हो सरोजी, जस्तो मेरै सवालमा यदि मैले नै जवाफ दिने हो भने चाहिँ 17 वर्ष अगाडिदेखि नै यो परिवर्तनको अगाडिदेखि नै यो परिवर्तन यसरी हुन खोजेको कुरा पनि त हाम्रो जानकारीमा त थियो होला। अनि हामीले त्यो बेलादेखि नै अब मुलुक बर्बाद हुन्छ, तपाईँले मेरा लेखनीहरू मेरा विचारहरू पुरानो 17 वर्ष अगाडिका पनि हेर्नुभयो भने म यस मामिलामा म आफू चाहिँ स्पष्ट थिएँ, देश अब पहिलेको भन्दा झन् खराब अवस्थातर्फ जान्छ भन्ने ठाउँमा थिएँ। यति बेला हामी कहाँनिर पुगेका छौँ भने देश बनाउने कुरा चाहिँ अहिलेको गौण कुरा हो। तपाईँलाई भन्छु, अब अहिले कहाँ पुग्यो सिचुएसन भने देश बचाउने कुरा चाहिँ प्रधान भएर गयो। अब म यही विषयसँग जोड्छु। हजुर, अर्थतन्त्रको कुरा हेऱ्यो भने निकै अप्ठ्यारो अवस्थामा छ। अहिले दैनिक 2500 युवा विदेशिन्छन्। विदेश नीतिको सन्दर्भमा एउटाले एउटा कुरा गरेको छ, अर्काले अर्को कुरा गरेको छ। हामी कहाँबाट निर्यात हुने चिज अहिले हामीले आयात गर्न परिरहेको अवस्था छ। यस्तो अवस्थामा कतिपय युवाले यो देश कहिले पनि बन्दैन, हामी विदेश जानुपर्छ भनेर विदेश जानेको लर्को छ। तपाईँ बुझेको व्यक्ति, लामो समय पत्रकारिता गरेको व्यक्ति, लेखक पनि साँच्चै यो देश अहिलेको परिस्थिति हेर्दा बन्न सक्ने, अहिलेका युवाहरूले चाहना राखेको बन्न सक्ने अवस्था छैन, बन्दैन यो देश। मैले कहिलेकाहीँ यसो आफू पनि चिन्तन गर्ने गर्छु, परिस्थितिलाई हेरेर विश्लेषण गर्ने गर्छु, आफ्नै जानकारीको लागि पनि यसो अध्ययन गर्ने गर्छु। यसरी हेर्दा देश बनाउन खोजियो भने 5 वर्षमा देशले कायापलट देशको हुन्छ। 5 वर्षभन्दा बढी लाग्दैन। तर त्यो बनाउन खोज्ने सम्भावना कतिको छ? त्यो चाहिँ अर्को प्रश्न हो। देश बन्छ कि बन्दैन भन्नुभयो भने देश बनाउन सुरु भएको 5 वर्षभित्र चमत्कारिक ढङ्गले यो परिवर्तन हुन्छ, सकारात्मक दिशा। अब देश बनाउने कसले हो? कुनै एउटा व्यक्तिले, कुनै एउटा राजनीतिक दलले र विचारले देश बनाउँछ कि सामूहिक प्रयासबाट देश बन्छ? सुन्नु, देश बनाउने चाहिँ बलियो नेतृत्व हुनु पर्यो। त्यो नेतृत्व इमान्दार हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो, देशभक्त हुनु पर्यो, होइन, दूरदर्शी हुनु पर्यो। नेतृत्व पहिलो कुरा, नेतृत्व बलियो हुनु पर्यो, होइन। अनि नेतृत्वलाई काम गर्न सहज हुने चाहिँ संवैधानिक र कानुनी व्यवस्था हुनु पर्यो। संविधानका कतिपय प्रावधानहरूले नै यदि देश बनाउन अडचनहरू पैदा गरिराखेका छन् भनेदेखि त्यहाँनिर पनि करेक्सन हुनु पर्यो। अनि नेतृत्व चाहिँ इमान्दार हुनु पर्यो, होइन। इमान्दार मात्रै भएर भएन। अब इमान्दार त सबैले भने मैले चाहिँ मानिसकेका छैन। सबैले सुशील गोयललाई भयङ्कर इमान्दार भन्नुहुन्थ्यो। उहाँले पनि 1-1.5 वर्ष मौका पाउनुभयो, कुनै चमत्कारको पनि सुरु भएर देखिएन, होइन। इमान्दार मात्रै भएर पनि हुँदैन, दूरदर्शिता पनि चाहिन्छ, देशभक्ति पनि चाहिन्छ, र त्यसपछि इमान्दारी पनि चाहियो। यदि त्यस्तो प्रयास भयो भने चाहिँ देश बन्ने हो। तर अहिलेको अवस्थामा हेर्दा समस्या कहाँनिर देखियो भने हाम्रो यो कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीको अहिलेसम्मको पुस्ताको नेतृत्व चाहिँ सुरुवाती चरणमा उहाँहरूले ठुलो दुःख गर्नुभएको देशको लागि भनेर। आफ्नो जीवनमा अरू अवसरहरू नसकेर होला, अरू नसक्ने भएकोले होला भन्न नि पाइयो तर्क गर्दा चाहिँ। तर हामीले तर्क नगरिकन, शङ्का नगरिकन भन्नुपर्दा काङ्ग्रेस कम्युनिस्टका नेताहरू जसले हिजो प्रजातन्त्रको लागि आफ्नो जीवन पुरा समर्पण गरे, जो लडे, जेल बसे, यातना भोगे, उहाँहरूको त्यस बेलाको प्रयासलाई पुरै गलत थियो भन्न पनि मिलेन, नियतै खराब थियो पनि भन्न मिलेन त्यस बेलाका प्रयासलाई। तर त्यो इमान्दारीको निरन्तरता चाहिँ देखिएन र त्यो प्रयासको निरन्तरता देखिएन। त्यो कस्तोमा गयो भने जसरी अघि मैले भने नि, एउटाले अर्कोलाई निषेध गर्ने बाटोमै गयो क्या। फेरि पनि राजनीति उहाँहरूले देश केन्द्रित राजनीति गर्न खोज्नु भएन। पछार्ने, रोक्ने र आफ्नो समूह केन्द्रित, पार्टीभित्र पनि फेरि पक्ष केन्द्रित, गुट केन्द्रित, परिवार केन्द्रित, बस। त्यस कारणले यो चाहिँ राजनीति किन गरे भन्ने कुरै हामीले स्थापित गर्न सकेनौँ। जस्तै तपाईँको यही छिमेकको भारत हेर्नुहोस्, जुन दिन देशभक्त र दूरदर्शी नेतृत्व आयो, 10 वर्ष अगाडिको भारत र 10 वर्ष पछाडिको भारतको अवस्था हेरौँ त हामी। शिक्षा, उसको अन्तर्राष्ट्रिय त्यो पाटो छ, विश्व परिस्थितिमा उसको उपस्थिति, विश्वमा उसको उपस्थिति कुन रूपमा पुग्यो,
चमत्कार होइन यो। एउटा नेतृत्व इमान्दार हुँदा, दूरदर्शी हुँदा, बलियो नेतृत्व हुँदा देश कहाँ पुग्छ भन्ने कुराको। त्यस्तै तपाईँलाई म बारम्बार उदाहरण दिने गर्छु क्या। दक्षिण कोरियामा एउटा नेतृत्व फेरियो, भलै सैनिक पृष्ठभूमिका व्यक्तिले शासन लिए। अहिले तपाईँले 17 वर्षमा के पाउनुभयो भन्दा यो 17 वर्षको कुरा जोड्न चाहन्छु म। सन् 1962 मा $85 पर क्यापिटा इन्कम भएको देशको राज्य सत्ता लिएर 17 वर्षमा $1785 पर क्यापिटा इन्कम पुर्याएको दक्षिण कोरियाले बनाइदियो होइन। किनभने शासक इमान्दार, दूरदर्शी र प्रतिबद्ध थियो। मैले यो देश बनाउनुपर्छ भन्ने हुनु पर्यो नि होइन। अब यहाँ के छ भनेदेखि गरिबीलाई जित्ने हाम्रो राजनीतिक प्रयास अभ्यास भएकै छैन, अनि अनेकतालाई जित्ने, विकृतिलाई जित्ने खालको प्रयासै भएको छैन भने बरु विकृतिमा प्रतिस्पर्धा। मूल समस्याको जरोमा त पुगेकै छैन, सधैँ छैन। मूल समस्या अर्कै छ। अब जस्तै विदेशी भूमिकालाई न्यून गराउनु पर्छ, यो सबैको सामूहिक प्रयासबाट। हामीले काङ्ग्रेसलाई मात्रै गाली गरेर, एमालेलाई मात्रै गाली गरेर, या माओवादी या कुनै मधेस केन्द्रित समूह छन् भने उनीहरूलाई मात्रै आलोचना र गाली गरेर समाधान निस्किँदैन। अबको समाधान संसदमा रहेका र नरहेका समेत सम्पूर्ण राजनीतिक शक्तिहरूको बिचमा एउटा देश केन्द्रित सहमति बन्नुपर्छ। त्यो भनेको के हो भने जस्तै अहिलेसम्म भएका विभिन्न सम्झौताहरू छन् त, 12 बुँदेदेखि लिएर 12 बुँदे, 205 बुँदे, 27 बुँदे, 25 बुँदे, 16 बुँदे, 3 बुँदे, 8 बुँदे होइन, 14 बुँदे गरिकन सयौं सम्झौताको बुँदाहरू छ के यो बिचमा। यो 17 वर्षभित्र भएको सयौं छ बुँदाहरू सम्झौताको। त्यो सम्झौताका बुँदाहरू चाहिँ राजनीति केन्द्रित छ केवल। अब सम्झौताको अर्को एउटा सम्झौता आवश्यक छ। त्यो सम्झौता के हो भने मुलुकको गिर्दो प्रतिष्ठालाई अन्तर्राष्ट्रिय रूपमा कसरी स्थापित गर्ने, मुलुकको अर्थतन्त्र बलियो बनाउन, व्यापार घाटा घटाउन के गर्ने, हामी सबैको सामूहिक प्रयास। मुलुकमा बढेको भ्रष्टाचार नियन्त्रण गर्न के गर्ने, सबैको सामूहिक प्रयास, सहमति बन्नुपर्ने अबको। अनि आर्थिक विकासको दिगो, आर्थिक विकासको जग राख्नको लागि हामी सबैका बिचमा एउटा कठोर प्रतिबद्धता के हुनुपर्ने, हाम्रो मौलिक सभ्यता, इतिहास, धर्म, संस्कृतिको रक्षाको लागि हामीले के गर्नुपर्ने, आम जनताको भावनालाई त सम्बोधन गर्नलाई के गरी मिलाउने, यो बिचमा हामीले राजनीतिक रूपमा जति गिजोल्यौं समाजलाई, जति गिजोल्यौं देशलाई, अब यसलाई यो बाटोबाट भएन भनेपछि हामीले करेक्सन गर्दा हाम्रा आधारभूत पक्षहरूमा सबैको एउटा सहमति हुनु पर्यो। रोजगारी कसरी सृजना गर्ने, कहाँबाट सुरु गर्ने, यसरी युवा शक्तिको पलायनलाई रोक्न के उपाय अपनाउने भनेर एउटा विहङ्गम राष्ट्रिय सहमति बनाएर सुरु गर्नुपर्छ। एउटा बाटो चाहिँ त्यो हो होइन। बाटो त यस्तो हो, बाटो त एउटा मैले भने नि दक्षिण कोरियामा एउटा सैनिक शासकले देश बनाइदियो होइन। अनि मलेसिया बनाएको पनि महाथिर मोहम्मदका कुराहरूलाई हेरियो, व्यवहारलाई हेरियो पृष्ठभूमिमा भने निरङ्कुशताको मात्रा कति छ त्यो हामी देख्छौँ। दुबईलाई हेऱ्यो भने अहिले विश्वको नमुना एउटा तानाशाहले बनाएको देश हो होइन। अरू त के कुरा, लिक्वान युलाई हेर्नुहोस् होइन। यो धेरै मानिसको सहभागिताबाट देश बनाउने भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा गलत छ। योग्य मानिस, यो मल्टी पार्टी डेमोक्रेसीले देश बन्न हाम्रो जस्तो देश पद्धति त यो ठिक छ, तर मैले भन्न खोजेको यसलाई पनि यसरी पनि नबुझौँ अहिलेलाई चाहिँ कि योग्य मानिसको नेतृत्वमा देश बन्छ। जस्तै मैले बारम्बार भन्ने गरेको छु, रुख काट्यो भने 20 वर्षसम्म कैदको व्यवस्था छ, कानुन त्यस्तो कडा छ। अनि गैंडाको हत्या गर्यो कसैले भने उसलाई पनि त्यही सरहको कैद र चाहिँ जरिमानाको व्यवस्था छ। बाघ मारे पनि, जङ्गली जनावर कुनै पनि मारियो भने त्यहाँ कैदको व्यवस्था हुन्छ। अनि रुखहरूको संरक्षण गर्ने कुरा, वातावरण संरक्षण गर्ने कुरा, यो जम्मै कुरा रुखहरूले मिलेर माग राखेर सङ्घर्ष गरेर आफ्नो पक्षमा कानुन बनाएको होइन।
जङ्गली जनावरको संरक्षण, जङ्गली जनावर चाहिँ संसदमा आएर आफ्नो माग आवाज गरेर। उठाएर माग गरेर सङ्घर्ष गरेर कानुन बनेको होइन। यो संसारमा विवेकवान र योग्य मानिसहरू, दूरदर्शी मानिसहरू, सिँगै पृथ्वीको हित सोच्ने, सिँगै देशको हित सोच्ने त्यस्ता मानिसहरू, योग्य मानिसहरू नेतृत्वमा पुग्यो भने एउटै मानिसले देश बनाइदिन्छ। तर लिडरसिपमा पुग्ने मानिस योग्य चाहिँ हुनु पर्यो, इमान्दार हुनु पर्यो। आजको नेपालको सबैभन्दा ठुलो समस्या त्यही हो। त्यसो भए हो। अब तपाईँले यसैमा उदाहरण तपाईँलाई दियो। यसैमा जस्तै हामी चाहिँ युवा शक्ति रोक्ने भन्छौँ, कर्मचारी र नेताका छोराछोरी सबैलाई नेपालमा पढाउने व्यवस्था अनिवार्य गरे भए, उहाँहरूले आफैबाट सुरु गरे भए यो सन्देश के जान्थ्यो? एक। तर अहिले दोस्रो विश्वविद्यालयहरू खाली कक्षामा दोस्रो कुरा, मास्टर उभिनु नेता र कर्मचारी यहाँ नेपालमा उपचार सम्भव छैन भन्दै विदेशका अस्पतालहरूमा नधाएको भए हाम्रो स्थिति के हुन्थ्यो? हामीले जब के हुन्छ भने जस्तै गाउँ गाउँबाट मानिस काठमाडौँ आएपछि एउटा संस्कार के बस्यो नेपालमा थाहा छ नि तपाईँलाई? गाउँ बनाउन गाह्रो छ, बरु बनाउ ठाउँमा आफू सेटल हुने कुरा चाहिँ ठिक छ भन्नेमा गए। हेर्नुहोस् है, गाउँ बनाउन सक्ने हिम्मत भएको भए त्यस्तै जब उहाँहरूले विदेश देख्नुभयो नि, त्यसपछि बरु विदेश जस्तै हाम्रो राम्रो बनाउन गाह्रो छ, बरु यही बस्न ठिक छ, बरु विदेशमै सेटल हुनु चाहिँ ठिक छ। अब हामीले त दुःख गऱ्यौँ, छोराछोरीलाई चाहिँ सुख दिउँ, तिमीहरू चाहिँ उतै सेटल हुने, यता कमाइ धमाइ भएको नि उतैतिर पठाउने भन्नेमा गए। यो गलत संस्कार। उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता के लिनु पर्थ्यो भने आफ्ना छोराछोरीहरूलाई स्वदेशकै विश्वविद्यालय र स्कुलहरूमा पढाउने। नम्बर 1, कुनै पनि हालतमा विदेश पढ्न नपठाऊ। दोस्रो, रोजगारीका अवसरहरू उपलब्ध गराउने, होइन त? अनि तेस्रो, उपचार गर्नको लागि कुनै पनि नेता र कर्मचारी विदेश जानु नपर्ने। यदि नेपालमा कारणवश प्राविधिक समस्या छ भने विदेशीहरूलाई बरु नेपाल बोलाउने, विदेशी चिकित्सकलाई बोलाउने, विदेशी प्रविधि ल्याउने बरु। तर उनीहरू चाहिँ विदेशमा उपचार गर्न नजाने हो भने त्यसले एउटा सन्देश दिन्थ्यो। यसले धेरै ठुलो असर गरेको छ। अब अर्को एउटा सबभन्दा गम्भीर कुरा सरोजजी, यो आम नेपाली, म जस्तै नेपाली जनताको बिचमा पुग्नै पर्ने सन्देश के हो भने लामो समयदेखि काठमाडौँ राजधानी नेपालको हो नि, यसलाई विकट बनाउने, अर्काको देशको राजधानीलाई निकट बनाउने योजनाबद्ध प्रयास भएको छ। भनेको अर्काको देशको राजधानीमा पुग्नलाई सुगम ढङ्गले पुग्न सकिने, आफ्नो देशको राजधानी आउन चाहिँ यातना भोग्दै आउनु पर्ने छ नि। यो योजनाबद्ध रूपमा गरिएको चाहिँ षड्यन्त्र हो कि राजधानी दिमागबाट हटाउने बडा सूक्ष्म रूपमा अभ्यासहरू भइराखेको देखिन्छ के भने हाम्रो पोलिसी मेकिङ लेभलमा बाह्य शक्तिका मानिसहरू छन्। मलाई थाहा छ कतिपय मानिसहरू यहाँबाट 50,000 तलब खाने पोलिसी मेकिङ लेभलका मानिस कर्मचारी बाहिरबाट 5 लाख 7 लाख तलब खाने महिनाको कसको लागि काम गर्ने? अहिले ठुलो समस्याभित्र हामीले के बुझ्नु पर्यो भने पोलिसी मेकिङ लेभलमा आफ्ना मानिसहरू फिट गरेर काम लिने प्रयास, परिणाममुखी प्रयास हुँदै आएको छ। यो अवस्थालाई हामीले बदल्न सकेनौँ भने, उहाँहरू आफै बदलिन सक्नुहुन्न भने उहाँहरूलाई बदलिन बाध्य पार्ने परिस्थिति निर्माण गर्ने। तर अहिलेको जस्तो एउटाले अर्कोलाई जित्ने, एउटाले अर्कोलाई निषेधै गर्ने, अनि हाम्रो आफ्नो शासन आउँदा हाम्रो मात्रै हो अब दिन, अर्कोलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने मान्यता बोक्ने जुन संस्कार छ नि, यसको अन्त्य गरेर एउटा ठुलो प्रतिबद्धता, विहङ्गम सहमतिको परिस्थिति निर्माण गर्न सकियो भने बन्छ। तर लिडरसिप चाहिँ इमान्दार र योग्य हुनुपर्छ। तपाईँ आफैले पनि जति बेला नेपालमा सशस्त्र युद्ध भयो, त्यसलाई कतिपयले जनयुद्ध पनि भन्ने गरेका छन्, त्यो समयमा लगाइएको नारा सामन्तवाद विरुद्धको लडाइँ यो अन्तिम लडाइँ हो भनेर भनिएको थियो भनेर तपाईँले पनि भन्नुभयो। र तत्कालीन त्यति बेलाका माओवादी नेता डाक्टर बाबुराम भट्टराईले लेखेको थेसिसको कन्क्लुजन पनि नेपाल विकास नहुनुको कारण आन्तरिक रूपमा राजतन्त्र,
र बाह्य रूपमा चाहिँ भारत भनेर उनले कन्क्लुजन निकालेका थिए। तर त्यो लडाइँ त अन्तिम लडाइँ जस्तो देखिएन। यही 7 गते दुर्गा प्रसाई भन्ने व्यक्तिले जनविद्रोह काठमाडौँमा लाखौं व्यक्ति उतारेर गर्छु भनेर भनेका छन्। व्यवस्था विरोधी कुराहरू पनि उनले उल्लेख गरेका छन्। उनको यो अभियान र गर्न खोजिएको चिजले चाहिँ तपाईँ कसरी बुझिरहनु भएको छ? दुर्गा के भन्नुभयो? दुर्गा प्रसाईको कुरा छ। दुर्गा प्रसाईजीलाई मैले पनि यसो टेलिभिजनहरूमा कति यो देखेको छु भिडियोहरूमा। अनि उहाँले केही जनतासँग जोडिएका केही मुद्दाहरू उठाएको जस्तो देख्छु म। तर अहिले धेरैले एउटा प्रयास गरिराखेका देखिन्छ। केही वर्ष यता विभिन्न समयमा विभिन्न आकार प्रकारका मानिसहरू अचानक प्रकट हुने, अचानक बजार पिट्ने, त्यसपछि फेरि त्यो सेलाउने, त्यसपछि अर्को 3-4 महिनाको ग्यापमा फेरि अर्कोको उदय हुने, अनि फेरि त्यसले जनताको ध्यान चाहिँ आकर्षित गर्ने। यसको पछाडि एउटा मूल कारण चाहिँ के हो भने राजनीतिक र प्रशासनिक व्यवहारबाट र नीतिबाट जनता खुसी छैनन्। त्यो बेखुसीको, त्यो असन्तुष्टिको परिणामको रूपमा चाहिँ कहिलेकाहीँ मानिसहरूले विभिन्न ढङ्गले त्यसलाई क्यास गर्न खोज्छन्। जनतामा रहेको असन्तुष्टिलाई आफ्नो पक्षमा क्यास गर्ने विभिन्न पार्टीहरूले पनि खोज्छन् र विभिन्न अभियन्ताहरूले खोज्छन्। वा बाह्य शक्तिहरू छन् भने बाह्य शक्तिहरूले पनि त्यो असन्तुष्टिको कारण चाहिँ लाई क्यास गर्न खोज्छन्, असन्तुष्टिलाई क्यास गर्न खोज्छन्। भने अहिलेको अवस्थामा कस्तो अवस्था पैदा भयो भने म सुन्दैछु, यदि म गलत छैन भने व्यवस्था फाल्ने र लडेर फाल्ने काङ्ग्रेस कम्युनिस्टका दिन अब समाप्त भए, त्यस्तै खालको आवाज सुन्दैछु म। काङ्ग्रेस कम्युनिस्टका दिन समाप्त भए, अब तिनलाई परास्त गरेर अर्को व्यवस्था ल्याउने भन्ने कुरा छ। सुन्दाखेरि निकै मजा लाग्ने कुरा छ। हामीले एउटालाई परास्त गर्दै अनि जित्नेको शासन ल्याउँदै गरेको धेरै पटक भयो। त्यसले समाधान दिएन। सामूहिक प्रयास गरौँ, सबैको देश निर्माणमा सामूहिक प्रयास होस् भन्ने वातावरण बनाउने एउटा बाटो हो। भनेको दुर्गा प्रसाई जस्ता व्यक्तिले जो जनविद्रोहबाट अहिलेको व्यवस्था फाल्छौँ र राजा ल्याउँछौँ भनिरहेका छन्, त्यो राजा ल्याउँदाखेरि पनि अहिलेको चाहेको आकांक्षा पुरा हुँदैन भन्ने तपाईँको कन्क्लुजन हो? यस्तो हो, हेर्नुहोस्, अहिलेको वास्तविकतालाई हामीले सही रूपमा विश्लेषण गर्नु पर्यो, बुझ्नु पर्यो। इमोसनल भएर हुँदैन। अब असन्तुष्टिको कुरा गर्नुहुन्छ, दुःखको कुरा गर्नुहुन्छ भने त म भित्र पनि 8 रेक्टर स्केल बराबरको आक्रोश त म भित्र नि छ। म नि एउटा नेपालको नागरिक हुँ। सायद सम्भवतः सबै नागरिकमा त्यस्तै आक्रोश होला। 8 रेक्टर स्केलको भूकम्प बराबरको आक्रोश मै भित्र छ। मैले प्रकट पनि नगरे होइन। आम नागरिकको पनि यस्तै हो। र एउटा चाहिँ गलत संस्कार चाहिँ माओवादी र अरू विभिन्न पक्षले पनि स्थापित गरेको के हो भने राजनीतिक क्षेत्रबाट प्रयास भयो भने हाम्रो दुःखको दिन अन्त्य हुन्छ, नत्र हुँदैन भन्ने कुरा चाहिँ स्थापित भएको छ। अनि आफ्नो समस्या चाहिँ आफूले सिर्जना गर्ने समस्यापट्टि चाहिँ ध्यान नदिने, आफ्नै कारणले उत्पन्न समस्याप्रति चाहिँ ध्यान नदिने। तपाईँले व्यक्ति विशेषले यहाँनिर परिवर्तन गर्न सक्ने, व्यवस्था बदल्न सक्ने त्यस्तो औकात भएको, त्यस्तो क्षमता भएको, चमत्कारिक व्यक्तित्व, इमानदार पृष्ठभूमि भएको, दूरदर्शिता भएको त्यस्तो व्यक्तित्व मैले यो मुभमेन्टमा पनि देखेको छैन। अहिले देखेको छैन। अहिले जुन भइराखेको छ यसको विकल्प खोज्ने भन्ने कुरा जसले गरिराख्नु भएको छ, अगुवाई खोज्नु भएको छ, उहाँहरूमा आवेग बढी, धैर्य कम, बुझाइ कम, गहिराई कम, सतही कुरा गरेर परिवर्तन गर्न घृणा र गाली गलौज बढी देखिन्छ। घृणा मैले भने नि, गालीको व्यापार चाहिँ राजनीति होइन कि। अनि सोझै हिसाब गर्नुहोस् तपाईँ, अहिलेको अवस्थामा हामीले राजनीति भने त शक्ति सन्तुलन महत्त्वपूर्ण हुन्छ र त्यसलाई हामीले इग्नोर गरेर अगाडि जान सक्दैनौँ। अहिलेको अवस्थामा काङ्ग्रेस पार्टीको
8 लाख कार्यकर्ता, 4 लाख त काम लाग्ने नै होलान्, पार्टीको लागि लड्लान् होइन। अर्को एमाले पार्टीको झन्डै 8 लाख जति कार्यकर्ता भनेको छ, त्यसमा कमसेकम 5 लाख त काम लाग्ने नै होलान्, 4 लाख चाहिँ डेभिएसनमा गए पनि। अर्को माओवादी पार्टीले पनि 1-2 लाख कति हो अझै हाम्रो बाँकी छ कार्यकर्ता भनेका छन् होला त्यहाँ पनि। अनि मधेस केन्द्रित समूहहरू पनि हामीसँग छ 1-2 लाख कार्यकर्ता भनेर भनिरहेका छन् होइन। त्यो मध्ये कतिपय डेभिएसन पनि होला, ल मानौ त्यो पनि। तर डेडिकेटेड मानिसहरू सडकमा आउँछ त उनीहरूको चाहिँ नि समस्या सिर्जना भयो, उनीहरूको सत्ता गुम्ने भयो भने हामीले के बिर्सनु हुँदैन सरोजी, प्रजातान्त्रिक पद्धतिबाट जनतालाई कन्भिन्स गरेर सत्तामा जान सक्ने संवैधानिक व्यवस्था हुँदाहुँदै त्यस्तो संवैधानिक व्यवस्थालाई क्रस गरेर हिंसात्मक बाटो लिएर प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गरेर नेपाली दाजुभाइको गर्दन रेटेर हजारौंको सङ्ख्यामा अनि देशलाई तहस नहस बनाइयो के को लागि भन्दा सत्ताको लागि। त्यस्तो पक्ष अहिले पनि नेपालको राजनीतिक सत्तामा छ। ठिक, अर्को पक्ष हामी त मध्यमार्गी, हामीलाई राजा पनि चाहिन्छ, धर्म पनि चाहिन्छ, एकता पनि चाहिन्छ, राष्ट्रियता पनि बलियो हुनुपर्छ, खुला अर्थनीति हुनुपर्छ। हामी त मध्यमार्गी हौँ, गणतन्त्रवादीलाई पनि समेट्नुपर्छ, राजावादीलाई पनि मैले गलत शब्द प्रयोग गरेँ, राज संस्था चाहिन्छ भन्नेहरूलाई पनि समेट्नुपर्छ भन्ने एउटा विचार बोकेका थियो बिपी कोइरालाको पार्टीले। गणेशमानजी किसिनजीहरूले त्यही विचारका आधारमा आफ्नो राजनीतिक प्रक्रिया अगाडि बढाउनु भएको थियो। त्यस्तो पार्टीले सत्ताको लागि सिद्धान्त तिलाञ्जली दियो। हेर्नुहोस् है, अघि अर्को एउटा समूह मैले भने, अर्को सत्ताको लागि सिद्धान्त छोड्ने पार्टी पनि देखियो। अब तपाईँ क्रमशः यसरी हेर्दै जानुहोस् सबै भने सत्ताको लागि जेसुकै गर्न तयार हुनेहरूको राज्य सत्ता अहिले छ। के यो राज्य सत्तालाई भङ्ग गर्न सक्ने, सम्पूर्ण रूपमा चाहिँ अहिलेको पक्षलाई समाप्त गर्न सक्ने र सम्पूर्ण रूपले एउटा पक्षको हैसियत राजनीतिमा स्थापित गर्न सक्ने अवस्था हो भने चाहिँ लडेर समाप्त गर्ने, सम्पूर्ण रूपले समाप्त हुन्छन्। त्यसपछि अनि एउटा पक्षको जान्छ र त्यो नै सर्वपक्ष हुन्छ भनेर ठान्ने हो भने यो तरिका ठिक हो। तर मैले हेर्दा के देखिन्छ भने यसरी कसैले कसैलाई बढारेर समाप्त गर्न सक्ने अवस्था देशमा छैन। यति बेला हामीले गर्न सक्ने भनेको जागरण र दबाव पैदा गर्ने हो। त्यसो भए सर, जागरण र दबाव, त्यसो भए हजुर, अहिलेको व्यवस्थामाथि मूलभूत रूपमा उठेका प्रश्न भनेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामाथि हो कि अहिलेको अवस्थामा यी तीनटा कुरा फेर्न सम्भव छ र कोही फेर्ने पात्र जन्मिन्छ? पात्र जन्मिनेपट्टिबाट हामी कुरा नगरौँ, व्यक्तिको भन्या भूमिकाले तय गर्ने हो। जङ्गबहादुर पनि पहिले जङ्गबहादुर भएर अनि जङ्गबहादुर जन्म भएको होइन। पहिले उनले रोजगारी खोजेर गएको हो, जागिर खान गएको हो। समय परिस्थितिले अगाडि बढ्दै जाँदा उनले सत्तामा आएपछि जे काम गरे त्यसपछि जङ्गबहादुर भएको। मैले भनेको यी तीनटा कुराहरू फेरिने सम्भावना कतिको देखिन्छ? अब कुरा के छ भनेदेखि नेपालमा तपाईँलाई भन्छु 2063 सालपछि यता तराईतिर विभिन्न प्रकारको समूहहरू निस्क्यो। कोही हतियार बोक्ने पनि भए, कोही लुटपाट गर्ने पनि भए, तर राजनीतिक आवरणमा। त्यसबेला अहिलेको यो व्यवस्थाको पक्षधर नेताहरूले सबैको असन्तुष्टि राख्न हुँदैन, सबै समाधान गर्नुपर्छ, उहाँहरूलाई पनि संवाद गरेर सहमतिमा ल्याउनुपर्छ भनेर सानो सानो समूहहरू 200 भन्दा बढी समूहहरूसँग संवाद गर्नुभयो उहाँहरूले। तर नेपालमा राज संस्था नै चाहिन्छ भन्ने समूहलाई इग्नोर गर्न हुन्थ्यो र? उहाँहरूसँग नि संवाद गरिदिनु पर्थ्यो नि त। इग्नोर गर्ने र निषेधै गर्ने मात्रै बाटो बनाइदिनु भयो। इग्नोर पनि हुन्थ्यो, निषेध पनि हुन्थ्यो, तर आफूले राम्रो काम गरिदिनु पर्थ्यो। हिजोको समस्यालाई बिर्साइदिएको भए, नेपालको सम्मानजनक र राम्रो दिशा र गतिमा नेपाललाई, देशलाई ल्याइदिएको भए सवालहरू त सवाल उठ्दैन थियो। उठेन भने यो असन्तुष्टिको कारण चाहिँ हिजोको अवस्था त बरु आजको भन्दा राम्रो थियो भन्ने ठाउँमा त उहाँहरूले पुर्याइदिनु भयो। यो पुर्याइसकेपछि मानिसको ध्यान चाहिँ नै राज संस्था
प्रति हिजो चाहिँ चाहिँदैन हुँदैन भन्नेहरू पनि अहिले यसो सुन्छु बजारमा। उनीहरू पनि बरु राज संस्था हुँदाकै नेपाल ठिक थियो भन्ने तर्फ त जान खोज्यो नि परिस्थिति भने अर्कोतिर चाहिँ नि यो पक्ष जो यो संविधानको व्यवस्थाको पक्षमा हुनुहुन्छ उहाँहरू चाहिँ अहिले पनि यो विचारलाई निषेध गरेर जाने क्रस गरेर जाने भन्ने ठाउँमा हुनुहुन्छ। यो समस्याको समाधान होइन। हिजै वार्ता गरेर सधैँको लागि विषय टुङ्ग्याइदिनु पर्थ्यो। हिजै जति बेला चाहिँ एउटा पक्ष सुसुप्त अवस्थामा थियो, अहिले त मुखरित भएर आएको छ, अहिले पनि त्यो पक्षलाई सम्बोधन गर्नुपर्छ, संवाद गर्नुपर्छ। कुराहरू पुनः उल्टिने सम्भावना छ। यो सबै कुरा उल्टिने सम्भावना छैन भनेर या छ भनेर राजनीतिमा त्यसरी 100% मा भन्न सकिँदैन। तर अहिलेको यो संविधानका आधारभूत अन्तर्वस्तु भनेर जुन बसिया छ, तपाईँले भन्नुभयो धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र, यो संघीयता, त्यसपछि के भन्नुभयो गणतन्त्रका कुरा, यसमा चाहिँ नि उहाँहरूले अब एकचोटि रिथिङ्क गर्नुपर्छ यो एजेन्डा। अर्को पनि छ महत्त्वपूर्ण कुरा, समानुपातिक प्रणाली, जातिवादी अवधारणा, जातिवादमा आधारित समानुपातिक र आरक्षण प्रणाली, यो रिथिङ्क गर्नुपर्ने विषय हो। त्यसपछि अखण्डित सार्वभौम सत्ता भएको मुलुकलाई कृत्रिम ढङ्गले सार्वभौम सत्ता खण्डन गरेर प्रदेशहरूको उत्पत्ति गराइयो कृत्रिम ढङ्गले, यो रिथिङ्क गर्नुपर्ने विषय हो राष्ट्रियताको दृष्टिले पनि आर्थिक दृष्टिकोणले पनि। अनि जातीय र यो भयो। त्यसपछि धर्मको कुरा, संसारमा राज्य चाहिँ धर्मनिरपेक्ष नै हुन्छ, तर राष्ट्र र देश चाहिँ धर्मनिरपेक्ष भन्ने हुँदैन, छैन। राज्य मात्रै धर्मनिरपेक्ष हुने हो। राज्यको संयन्त्र जुन छ नि त्यसले धर्मको आधारमा पक्ष र विपक्ष छुट्याएर काम गर्न मिल्दैन। ऊ जहिले पनि राज्य चाहिँ जहिले पनि निरपेक्ष हुनुपर्छ, हुनुपर्छ, तर राष्ट्र देश त्यो चाहिँ धर्मनिरपेक्ष हुँदैन। संसारको अभ्यास के छ भने धर्म सापेक्ष व्यवहार अमेरिका जस्तो समृद्ध शक्तिशाली मुलुकले पनि गरिराखेको छ, बेलायतले पनि गरेको छ, इजरायलले पनि गरेको छ, शक्ति राष्ट्रहरू कुरा गर्दा भारतले पनि गरिराखेको छ, चीनले पनि पछि गएर अब कम्युनिस्ट व्यवस्था हुँदाहुँदै पनि त्यो प्र्याक्टिस गर्न खोजे जस्तो देखिन्छ। अहिले इसाईहरू चाहिँ हाम्रो मुलुकको लागि समस्या रहेछ भनेर गिर्जाघरहरू 300-200 वर्ष पुराना चर्चहरू ध्वस्त बनाएर इसाईकरणको प्रक्रियालाई अलिकता अब्स्ट्याकल क्रिएट गरेर अनि उहाँहरूले चाहिँ आफ्नै मौलिक सभ्यता र संस्कृतितर्फ त लैजान खोज्यो नि चीनले पनि। भने संसारभरि यो अवस्था देखिन्छ अहिले। हाम्रो मात्रै नहुनुपर्ने, हाम्रो मात्रै मेट्नुपर्ने हो र यसमा रिथिङ्क गर्नुपर्छ। हुन्छ कि हुँदैन एउटा प्रश्न हो, गर्नुपर्छ। रिथिङ्क गर्नुपर्ने अवस्थामा समस्याको समाधान खोज्ने हो भने यी केही एजेन्डाहरूमा अब पुनर्विचार गर्नै पर्छ। यो नगरिकन यो पहिले गरे भए हुन्थ्यो, पहिले विचार गर्न सके भए हुन्थ्यो, अब अहिले गर्दा नि हुन्छ। तर अब हामीले यसलाई जबरजस्ती तन्काएर अगाडि लैजान खोज्छौँ भने देशको समयको बर्बादी हो। करेक्सन त गर्नै पर्छ। ठिक छ, म अब समसामयिक राजनीतितर्फ फर्किन चाहन्छु र छोटोमा टिप्पणी लिन चाहन्छु। हजुर, निर्वाचनपछि बनेको सदन र सरकारले करिब 1 वर्षको समय गुजार्न थालेका छन्। यी दुईटाको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, अहिले समग्रतामै भनौँ सरोजजी, सांसदहरूको काम कानुन बनाउने हो, संसदको काम। तर सांसदहरूले एउटा डोजर, एउटा एक्सकाभेटरको लागि आफ्नो पुरा कार्यकालमा जति समय दिनुभयो त्यति कानुन बनाउने कुरामा त्यसको 25% समय पनि दिनु भएन। सबभन्दा ठुलो पर्फर्मेन्सको कुरा गर्नुभयो हुनाले भनेको मैले, सांसदहरूको 100% ध्यान केन्द्रित हुनुपर्ने केमा? कानुन निर्माणमा, कानुन संशोधनमा, नयाँ कानुनहरूको प्रवेश गराउने, त्यसमा बहस गर्ने, त्यसले 1000 वर्षपछि नेपाललाई के इम्प्याक्ट छोड्छ भनेर बहस गरेर दूरगामी दृष्टिकोण राखेर कानुन बनाउने कुरामा केन्द्रित हुनुपर्ने सांसदहरू एक्सकाभेटरको पछाडि लाग्ने अनि ढल र पानीको पछाडि लाग्ने। यहाँ त कस्तो भइदियो भनेदेखि सरकारले गर्ने काम के हो, संसदले गर्ने काम के हो,
त्यो स्थानीय तहले गर्ने काम स्थानीय तहले गर्ने काम के हो, संसदले गर्ने काम के हो, त्यो नै नछुट्याइकन सबैले एउटै काम। बीचमा काट्न खोजेको होइन, मैले थोरै कुरा जोड्न चाहन्छु। हजुर। हाम्रा जो मतदाताले निर्वाचित गराएर पठाएका र अर्को हाम्रो समानुपातिक समावेशिताले सदनभित्र छिरेका मान्यज्यूहरूप्रति, सांसदहरूप्रति मेरो कुनै टिप्पणी र लालछना होइन। तपाईँले भने जस्तै नीति बनाउनुपर्छ, नियम बनाउनुपर्छ भन्ने बुझ्ने सांसद नेपालको संसद हलभित्र कति छन्? कति देख्नुहुन्छ तपाईँले, कति पाउनुहुन्छ? केही सांसदहरू त्यो क्वालिटीको चाहिँ देखिनुहुन्छ, क्वालिटी, तर आफूमा भएको क्वालिटीलाई पनि उहाँहरूले प्रयोग गर्न पाउनु भएको छैन। कस्तो हुन्छ भने एउटा तपाईँहरूलाई थाहा छ, नेपालको यहाँ यो के भन्छ बागमती प्रदेशभित्रै पर्ने एउटा जिल्लामा एउटा ठुलो न्युज आएको छ। एउटा जिल्लामा एउटा गाउँभरिको मानिसहरू सबै चोर बने, भएका जति सबै। किन बने भने अब बाबुबाजे कुन चाहिँ पुस्ताले सुरु गर्यो, त्यसपछि चोर्ने कामलाई सहजताका साथ लिइयो, अनि छोराछोरी चाहिँ लाई चोरेन भनेदेखि बिग्रियो, चोर्न सकेन, जवान भइसक्यो, एउटा केही चिज पनि चोरेर ल्याउन सकेका छैन भने यो काम नलाग्ने भयो, बिग्रियो, छोराछोरी बिग्रिए भएर भन्ने अवस्था थियो। एउटा ठुलो न्युज बनेको थियो आजभन्दा 15-16 वर्ष अगाडि, त्यो अहिले पनि रेकर्डमा होला। अनि त्यो केटाकेटीहरूलाई जो थिए जन्मेका नयाँ पुस्ता, उनीहरू पनि चोर्ने कामलाई सहजताका साथ लिन्थे। किनभने बाबुआमाले के सिकायो भने चोर्नु पर्छ, चोर्नु राम्रो हो, चोरेर हामी जिन्दगी चाहिँ राम्रो बनाउन सक्छौँ, त्यो जायज कुरा हो भनेर संस्कार दिए नि। त्यो कुसंस्कार हो भन्ने नै थाहा पाएनन्, गलत कार्यमा हामी हिँडिरहेका छौँ भन्ने नै थाहा पाएनन्। बरु हिजो बाबुबाजेले गरेको कुरा नगर्दाखेरि खतम भयो भन्ने, खतम हुन्छ, बर्बाद हुन्छ भन्नेमा त्यस्तो भयो नि। त्यसैले संस्कार भनेको कैयन देशमा, हाम्रो जस्तो देशमा पनि गलत संस्कार बस्यो भने बेठिक र ठिक छुट्याउन समय लाग्छ। अहिले भएको उहाँहरूले गलत संस्कारको बीजारोपण गर्नुभयो। संस्कार परिवर्तन गर्नुपर्थ्यो क्या, सिस्टम मात्रै परिवर्तन गरेर हुँदैन थियो नि, संस्कार परिवर्तन गर्न सक्नु भएन। तपाईँको यसमा जिज्ञासा यसमा के थियो, स्पष्ट हुनुपर्ने कुरा के छ र यसमा? संस्कार बदलिएको भएदेखि त धेरै कुरा परिवर्तन स्वतः हुन्छ। सिस्टम आएर मात्र भएन, त्यो सिस्टम एक्टिभेट हुनु पर्यो। अवश्य अवश्य। अब म त्यही सरकारको पर्फर्मेन्ससँग जोडिएर आएको थिएँ। अहिले गठबन्धनको सरकार छ, माओवादीले एमालेसँगको गठबन्धन तोडेर कङ्ग्रेससँगको गठबन्धन रोजेको छ। अब यस्तो अवस्थामा सर्वदलीय बैठक भनेर एमाले पनि कहीँ कतै त्यही गठबन्धनसँग टाँसिएको परिस्थिति देखिन्छ। तर सदन त सत्ता र प्रतिपक्षको खेल र नियम पनि हो, यो परिस्थिति किन देखिया छ? यसको पछाडिको कारण फेरि पनि के छ भने आफ्नो सत्ताको रक्षा चाहिँ उहाँहरूको जहिले पनि प्राथमिकता हो। आपसी प्रतिस्पर्धामा मेरो हुनुपर्छ भन्ने मान्यता छ। अनि यदि बाहिरबाट कुनै प्रकारको चुनौती आउन खोज्यो भने चाहिँ हाम्रो भन्ने छ, हाम्रो सत्ता जोगाउने। अहिले संसदभित्र भएका सबै दलहरूको एउटै सत्ता हो, एउटै विचार हो। कोहीले अवस्था बदल्ने व्यवस्था चाहिँ यथावत राख्ने भएर आएका छन्। यो कुरा पुरानो नारा हो, हिजो पनि यस्तो भन्नेहरू थिए अनि फेल भए। जस्तै एउटा विवेकशील नाममा एउटा पार्टी चाहिने बनेको थियो, अवस्था बदल्ने व्यवस्था यही राख्ने भन्दै। अब म सुन्दैछु त्यो पार्टीका संस्थापकहरू अवस्था नि व्यवस्था नि बदल्नुपर्छ भन्ने ठाउँमा पुगे पछिल्लो चरणमा हेर्नुहुन्छ भने कतिहरू त्यहाँ पुगे, कति जहाँ छन् तिनीहरू चाहिँ त्यो पार्टी छ कि छैन भन्ने अवस्थामा छ होइन। त्यो होइन, मूल कुरा चाहिँ के छ भने सत्ता केन्द्रित सोचबाट उहाँहरू मुक्त हुनु पर्यो। यो पर्फर्मेन्सको कुरा गर्दाखेरि संसदले पनि आफ्नो पर्फर्मेन्स देखाउन सकेका छैन, सरकारले पनि आफ्नो पर्फर्मेन्स देखाउन सकेका छैन। यो फ्याक्ट हो। यही अवस्थाको निरन्तरताले चाहिँ प्रश्न उठाउन थाल्यो सिस्टममाथि, परिणामले त्यही ठाउँमा पुर्यायो नि। त्यसैले उहाँहरूले आफूलाई करेक्सन गर्ने अवस्था चाहिँ पहिल्यै बनेको। यदि गर्नु भएन भनेदेखि देश चाहिँ योभन्दा पनि झन् खराब अवस्थामा जाने। त्यसले चाहिँ या त सैन्य हस्तक्षेप राजनीतिमा निम्तिन्छ त्यस्तो अवस्थाले,
या बाह्य हस्तक्षेप अझै बलियो भएर नेपालको राष्ट्रिय अस्तित्व सङ्कटमा पर्ने परिस्थिति बन्छ। अब अहिलेका प्रधानमन्त्री र प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पहिला गठबन्धनमा हुनुहुन्थ्यो, अहिले सत्ता पक्ष र प्रतिपक्षमा हुनुहुन्छ। केही समय अगाडि उहाँहरूको निकै ठुलो वाक युद्ध थियो र अहिले धेरै कुरामा सँगसँगै मिले जस्तो देखिन्छ। त्यो भित्रको इन्टरनल पोलिटिक्सलाई चाहिँ तपाईँले केही हेर्ने र बुझ्ने प्रयास गर्नुभएको छ? त्यसमा यस्तो छ, हेर्नुहोस्, यही सत्ता केन्द्रित गेमले गर्दा त्यो हाम्रो समय बर्बाद भइरहेछ। यो सबै गेम केमा आधारित छ भने आजको मितिसम्म पनि सत्ताको रक्षासँग मात्रै जोडिएको छ, सत्ता प्राप्ति र सत्ताको रक्षासँग मात्रै। नेकपा एमाले वा केपी ओलीले माओवादी या कङ्ग्रेसको जतिसुकै विरोध गरे पनि सत्ता साझेदारीको कुरा आइदियो भने को कति बेला कोसँग मिल्न जान्छ भन्न सकिँदैन। नमिलेका कुरा कति बेला त्यति बेला मिल्दिन्छन्, त्यो पत्तो हुन सकिँदैन, भन्न सकिँदैन। उहाँहरू अहिले पनि समूह स्वार्थभन्दा माथि उठ्न सक्नु भएको छैन कुनै पनि पक्ष। त्यसैले कुनै बाह्य चुनौतीहरू प्रकट हुन खोज्यो भने एक हुन्छन् भनेर मैले अहिले भनिसकेको छु नि। अहिलेको एकता पनि के हो भने बाह्य चुनौतीहरू कतै छन् भनेदेखि त्योसँग सामूहिक रूपमा लड्नुपर्छ भन्ने मानसिकता हो। यही विषयसँग जोडिएको सन्दर्भमा नेपालका ठुला राजनीतिक दलहरू अहिलेको यो व्यवस्था पल्टाउन पाइन्न, खबरदार भनेका छन्। अहिलेको व्यवस्था उल्टिने खतरा छ भनेर भूकम्प गएर आइसके पछाडिको पहिलो सर्वदलीय बैठकमा पनि यो व्यवस्था बचाउने भन्ने नेताहरूले कन्क्लुजन निकालेका छन्। तर तिनै ठुला पार्टीका केही नेताहरूले राजा ल्याउनुपर्छ, धर्म हिन्दू राष्ट्र बनाउनुपर्छ, सङ्घीयता फाल्नुपर्छ, समानुपातिक समावेशिताप्रति पुनर्विचार गर्नुपर्छ भन्ने प्रश्नहरू उठाइरहेका छन्। र सँगै राजनीतिभन्दा बाहिर रहेको भिडले पनि राजतन्त्र फिर्ता ल्याउनुपर्छ, राष्ट्रसत्ता फिर्ता ल्याउनुपर्छ भन्ने आवाज मुखरित गर्न खोजेको छ। यी ठुला राजनीतिक दल र नेतृत्व त्यही कुरालाई थप स्ट्रेस दिने, तर बाहिर चाहिँ ठुलो समूह चाहिँ राष्ट्रसत्ताको पक्षमा चाहिँ आवाजलाई मुखरित गर्न खोजिरहेको सन्दर्भमा के नेपालमा राजा फर्किन्छन्? नेपालमा राज संस्थाको पुनर्स्थापनाको सम्भावना छ कि छैन भन्ने कुरा केही प्रश्नहरूमा निर्धारित छ। हामीले के बिर्सनु हुँदैन भने नेपालमा राजतन्त्रले नै नेपालको स्थापना गरे। आधुनिक नेपालको इतिहासमा ठुलो योगदान छ देशको निर्माणमा। त्यस निम्ति सबै नेपालीले सम्मान पनि गरेका छन् भनेर विश्वास गरौँ। अब राज संस्था जानुमा कसको भूमिका थियो त्यो बेग्लै विवेचनाको विषय हो, तर नेपालभित्रको प्रयासबाट मात्रै राज संस्था विस्थापित भएको होइन। तथ्यहरूले त्यो देखाउँछ। जुन जुन शक्ति मिलेर राज संस्था विस्थापन भएको थियो, गरिएको थियो, त्यो शक्तिले अहिले पनि पुनर्विचार गरेर देखिँदैन। बरु राज संस्थालाई देखाएर बार्गेनिङ गर्ने बाह्य शक्तिले, अदृश्य शक्तिले तिमीहरू हामीले भने जस्तो गर्दैनौ भने फेरि राज संस्था आउन सक्छ नि भएर तर्साउने बार्गेनिङ टुल्सको रूपमा हिजो कुनै बेला राजाको शासन हुँदा दललाई देखाएर बार्गेनिङ गर्थे बाह्य शक्तिले। अहिले राजा देखाएर दलहरूसँग बार्गेनिङ गर्ने काम भइरहेको छ विभिन्न रूपमा। हिजो यो कुरा राजाले बुझिदिएको भए पनि देशको अवस्था यो आउँदैन थियो, राजनीतिक दलका नेताहरूले यो कुरा बुझिदिएको भए पनि यो अवस्था आउँदैन थियो। अहिले पनि उहाँहरू यथास्थानमा हुनुहुन्छ। उहाँहरूको अहिलेको यो सबै प्रयासहरू, या सर्वदलीय बैठक बस्नुहोस् या चाहिँ अलग अलग बैठक बस्नुहोस्, आफ्ना प्रयासहरू हेर्नुहोस्, त्यो चाहिँ देशको मूल समस्या बुझ्न र त्यसको समाधान गर्नको लागि भएका छैनन्। अहिले पनि एउटा उखान छ नि, माझीको सल्लाह गर्दा गर्दै 7 गाउँ डुब्यो भन्ने। अहिलेको अवस्था भनेको के छ भने उहाँहरूले जब व्यवस्थाको रक्षा गर्ने चिन्ता गर्न थाल्नुभयो नि, यसले चाहिँ व्यवस्था नरहने सम्भावना बढाउँछ। त्यही माझीकै कहानी दोहोरिने सम्भावना छ। तपाईँलाई याद छ पञ्चायती व्यवस्थाको सुरुको 10 वर्ष लोकप्रिय भयो, 2/3 बहुमतको सरकार थियो।
त्यसलाई विस्थापित गरेर प्रजातन्त्रको विरुद्ध, बहुदलीय व्यवस्थाको विरुद्ध निर्दलीय व्यवस्था राजा महेन्द्रले चाहिँ नि स्थापित गरिसकेपछि त्यसको पहिलो दशक चाहिँ नि उत्साहजनक अवस्थामा अगाडि बढ्यो, फ्याक्ट हो। तर जुन दिनबाट पञ्चायती व्यवस्था बचाउनुपर्छ भन्ने चाहिँ नि कुरामा पञ्चहरू र राजदरबार लागि परे, त्यसपछि पञ्चायतको अन्त्यको दिनगन्ती सुरु भएको थियो। त्यही गल्ती उहाँहरू पनि गर्दै हुनुहुन्छ अहिले। यहाँ समस्या त के हो भने यो व्यवस्था बदल्ने कुरा अब एउटा पृष्ठभूमि बनिसकेको छ बदलिने। यसलाई जबरजस्ती यिनै कन्टेन्टहरू, अघि तपाईँले जुन भन्नुभयो, यी सबै कन्टेन्ट अन्तर्वस्तु जस्ताको तस्तै राखेर यो व्यवस्था जोगाउन खोज्नु भनेको दुर्घटना निम्त्याउनु, देशलाई अझै कमजोर बाटोमा लैजानु हो। यसलाई करेक्सन गर्नै पर्छ। अब त्यसको लागि चाहिँ उहाँहरू अहिलेसम्म मानसिक रूपमा तयार देखिँदैन। म एउटा अलि फरक प्रसङ्गबाट कार्यक्रमको बिट मार्न चाहन्छु। नेपालमा भर्खरै मात्र टिकटकलाई ब्यान गरिएको छ। त्यो चाइनिज ब्रान्ड हो, तर कतिपयले यो नेपालमा ब्यान्ड हुनुलाई जियो पोलिटिक्ससँग पनि जोडेर हेर्ने गरेका छन् कि यो भू राजनीतिको प्रभावको दबावमा परेर नेपालमा टिकटक बन्द गरिएको हो। टिकटक चाहिँ त्यसो भएपछि के हुने भयो त भनेपछि त्यसमा कुनै लगाम नियमन नभएपछि त्यसले अराजकता पैदा गर्यो, चाहे राजनीतिक रूपमा, चाहे सामाजिक रूपमा, चाहे आर्थिक रूपमा अराजकतालाई बढावा गर्ने काम भयो। दोस्रो कुरा, तेस्रो कुरा, संस्कृति, नेपाली संस्कृति र सभ्यता ध्वस्त भयो। जब जे पनि गर्ने हो नि त टिकटक मार्फत, त्यसले गर्दाखेरि हाम्रो संस्कृतिलाई पनि गम्भीर असर पर्यो। अर्को सबैभन्दा गम्भीर मध्ये एउटा कुरा के पर्यो भने त्यसमा बोलेपछि, भ्युअरसिप बढाएपछि पैसा आउन थाल्यो नि त। त्यसले गर्दा अनि नेगेटिभिटी र भल्गर कुराहरूको बिक्री व्यापार चाहिँ व्यापक भएर गयो र मानिसहरू काम गरेर खाने भन्दा पनि जे मन लाग्यो त्यो बोलेर चाहिँ पैसा कमाउने भन्नेतर्फ गयो। यसले गर्दा नेपाली समाज त अहिले यसरी युवा त विदेश पलायन भएकै छन्। नेपालमा बस्नु त टिकटक मात्रै चलाएर परस्पर घृणा बढाएर, अपमान बढाएर त्यसरी चाहिँ जाने परिस्थिति भयो। त्यसकारणले यो बन्द हुने बेलामा माओवादीको सरकार, नेतृत्वको सरकार पर्यो। त्यसकारणले माओवादीको सिद्धान्त, विचार र पृष्ठभूमि हेर्दाखेरि चाहिँ यो चाहिँ गलत गर्यो भन्न पाउने ठाउँ त छ। तर हामीले माओवादीले आज मङ्सिरको कति गते हो? यो आज 2 गते हो। अनि माओवादीले चाहिँ आज मङ्सिर 2 गते भन्यो भन्दैमा हामीले आज 4 गते भनिदिनु पर्ने हुन्छ र? कहिले काहीँ कुनै कुरा चाहिँ हो आज 3 गते हो भने 3 गते हो। मतलब कतिपय यस्ता कुरा हुन्छन्, माओवादीले सूर्यलाई चाहिँ नि सूर्य हो भन्यो भनेर हामी चाहिँ चन्द्रमा भन्न मिल्दैन। भनेको यो हाम्रो आन्तरिक कारणले नै बन्द गरिएको र यो टिकटक मात्रै होइन, यो जुन सामाजिक सञ्जाल भनिने पर्सनल मिडिया छ नि, तपाईँको टेलिभिजनदेखि लिएर अरू सारा औपचारिक र रेस्पोन्सिबल सञ्चार माध्यमहरू, त्यसको कार्यालय छ, विधिवत दर्ता भएको छ। त्यसले चाहिँ नि गलत कुरा भनेमा वा प्रकाशन गरेको अवस्थामा ऊ रेस्पोन्सिबल हुन्छ, गल्ती सच्याउँछ होइन, त्यसलाई कारवाही गर्ने मेकानिजम छ, कानुन छ। तर पर्सनल मिडिया, मलाई के मन लाग्यो त्यो मैले लेखिदिएको छु, दुष्प्रचार गरेको छु, यस्तो अवस्थाले देश बन्दैन नि। यो त हेर्नुहोस् अप्रिय कुरा हो, तर यसलाई व्यवस्थित गर्न आवश्यक छ। सोसल मिडियालाई पनि रेस्पोन्सिबल बनाउनु पर्यो, त्यसलाई राष्ट्रहितमा उपयोग गर्नु पर्यो। बन्द नै समाधान होइन। अहिलेको प्रविधिहरूसँग मानिसलाई साक्षात्कार हुने अवसर जहिले पनि दिनुपर्छ, तर यसलाई व्यवस्थित गरिनुपर्छ, नियमन गर्न जरुरी छ, व्यवस्थित नियमन गरिनुपर्छ। ठिक छ, म अत्यन्त अन्त्यमा छु। मैले तपाईँलाई छोटोमा टिप्पणी गराउन चाहन्छु। अहिलेको गठबन्धन नेतृत्वको सरकार प्रचण्डले गरिरहनु भएको छ। यस पछाडिको वेटिङ प्राइम मिनिस्टरको रूपमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हेरिएको छ। तर त्यही पार्टीभित्र पनि शेखर कोइराला, गगन थापाहरूको चरम असन्तुष्टि छ। यता नेकपा एमाले कोशीबाट सत्ता यात्राको रथलाई फर्काउन चाहन्थ्यो, तर उसको दाँतमा ढुङ्गा लागिसकेको छ। एमाले पनि मिसन 84 भनिरहेको छ। छोटो समय सत्ताको स्वाद चाख्न पुगेको रासोपा पनि मिसन 84 को अभियान बोकेर दौडिराखेको छ।
कङ्ग्रेसलाई एक ढङ्गले भन्ने हो भने आन्तरिक कलहमा गुज्रेको अवस्था छ भने यो 5 वर्ष सत्ता यात्रा कस्तो रहला र त्यस पछाडिको चुनावमा पुग्दा नेपालको परिस्थिति कस्तो बन्छ? होइन, अहिलेको त यो चुनावभन्दा अगाडि नै तय भएको कुरा के थियो भने कुनै पनि दलले बहुमत नल्याउने, हाम्रा आगामी 5 वर्ष सरकार बनाउने र ढाल्ने कुरामा केन्द्रित हुनेछ भन्ने त्यो हाम्रो पूर्व अनुमान थियो। त्रिशङ्कु संसद थियो। यो यसपटक 79 को चुनावपछि को कार्यकाल भनेको सरकार बनाउने र ढाल्ने कुरामा मात्रै केन्द्रित हुनेछ। त्यसले राजनीतिप्रति, राजनीतिक व्यवस्थाप्रति, राजनीतिज्ञहरूप्रति वितृष्णा बढाउँछ भन्ने कुरा चाहिँ पूर्व अनुमान भइएको कुरा हो। त्यसैले अहिले चाहिँ यो जुन देख्नुहुन्छ, तपाईँले भन्नुभयो विभिन्न पार्टीहरूभित्र असन्तुष्टि र द्वन्द्वको कुरा, यी सबै सत्तासँग सम्बन्धित छन्। जस्तै काङ्ग्रेसभित्रको असन्तुष्टि किन छ? त्यही सत्तासँग जोडिएकै कुरासँग अवश्य। जस्तै त्यो के छ, प्रचण्डपछि पूर्व सहमति अनुसार गयो भने 1 वर्ष माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि अर्को वर्ष शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। त्यही बेलामा नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन पनि पर्छ। सत्तामा भएको शेरबहादुर देउवाले महाधिवेशन गराउँदा उहाँले आफ्नो अनुकूलको राजनीतिक नेतृत्व पार्टीभित्र पुनर्स्थापित गर्नुहुन्छ वा स्थापित गर्नुहुन्छ भन्ने त्रास काङ्ग्रेसभित्रको एक थरी नेतामा छ। त्यस्तै गर्दा यो समीकरण र अहिलेको गठबन्धन भत्काएपछि मात्रै हामीले नयाँ ढङ्गको चाहिँ समीकरण बनाउन सक्यौँ भने मात्रै काङ्ग्रेस हाम्रो हातमा आउँछ। काङ्ग्रेस हाम्रो हातमा आयो भने आगामी चुनावपछि सत्ता हाम्रो हातमा आउन सक्छ, पार्टी सत्ता र सरकार सत्ता हाम्रो हातमा आउन सक्छ भन्ने त्यस्तो बुझाइबाट, त्यस्तो अपेक्षाबाट, त्यस्तो गन्तव्य र नियत राखेर त्यहाँभित्रको अन्तर्विरोध पैदा भएको छ। अब एमाले चाहिँ नि प्रचण्डले ठुलो धोका दिएको महसुस भएको छ। केपी ओलीलाई व्यक्तिगत रूपमा पनि, केपी ओली भनेको धेरै बुद्धिमान नेता भनेर स्थापित केपी ओलीजीले मलाई कसैले झुक्क्याउन सक्दैन, छल्न सक्दैन भन्ने उहाँलाई विश्वास छ। छल्न नसकिने पनि हो, हामीले पनि उहाँलाई कसैले छल्न सक्दैन जस्तो लाग्थ्यो। तर प्रचण्डले 1 महिनामा छल्दिनु भयो होइन। भनेपछि केपी ओलीजीलाई पनि यो नेतृत्व चाहिँ बदल्न पाए हुन्थ्यो भन्ने तीव्र इच्छा छ। त्यो पनि सत्ता केन्द्रितै सोच हो। भनेको यो 5 वर्ष यिनै लडाइँमा बित्छ। यस्तै लडाइँहरूबाट जान्छ। र अर्को के भन्नु, रासोपाले पनि 84 मिसन भनेको छ। यस्तो 84, 79, 74 भन्ने मिसनहरू धेरै ल्याए गए, हामी त्यो समाधान होइन सरोजजी। 84 को निर्वाचनमा पुग्दा नेपालको परिदृश्य केही फेरबदल हुने र त्यो मतभार पनि केही फेरबदल हुने अहिले आकलन गर्न सकिने अवस्था छ कि छैन? अहिले नै गर्नु चाहिँ छिटो हुन्छ मतपट्टिको कुरा। तर 84 सम्म नेपाल यही अवस्था रहिराख्यो भने नेपाल जोगिन सक्छ? यहाँ 84 को कुरा होइन, अहिलेकै हुनु पर्यो क्या मिसन। अहिले नै कसरी समाधान खोज्ने भनेर औपचारिक अनौपचारिक प्रयास हुनुपर्नेमा अरू जस्तै चुनाव लक्षित मिसनहरू चलाउन। सर, तपाईको त्यसो भए वान लाइन कन्क्लुजन हजुर 84 सालमा आउने निर्वाचनमा कसले कति मत ल्याउने भन्ने बहस भन्दा पनि अहिलेकै व्यवस्था अनुरूप 84 सालको निर्वाचनमा हामी गयौँ भने मुलुक नै रहन्न भन्ने तपाईको कन्क्लुजन हो? 84 को चुनाव हुनको लागि त 84 सम्म नेपाली जनता, नेपाल देश रहनु पर्यो नि। अहिलेको अवस्था कस्तो छ भनेदेखि चरम असन्तुष्टिको अवस्था छ। असन्तुष्टि हुनुको कारण छ। अनि त्यो कारणलाई सम्बोधन नगरिकन, देशको हित रक्षा नगरिकन 84 मा चुनाव हुन सक्छ? 84 को चुनावसम्म नेपाल जोगिँदा पनि हामी खुसी हुनुपर्ने अवस्था चाहिँ यसलाई सम्बोधन गर्नु पर्यो। पहिला सरकार बनाउने, सत्ता प्राप्त गर्ने खेलबाट राजनीति अलिकता माथि उठ्नु पर्यो। अब अलिकता देशलाई बचाउने, देश बनाउने कुरामा केन्द्रित हुनु पर्यो। हामीले भनिरहेको कुरा त्यही हो। त्यसैले यी सबै दलहरू चाहे नयाँ हुन् चाहे पुराना हुन्, सबै एउटै संस्कृति, एउटै सोचबाट देखिए, एउटै प्रकारको उद्देश्य बनाएर हिँडेको देखियो। यो प्रकारले चाहिँ देशमा आशा लाग्ने परिस्थिति निर्माण गर्न सक्दैन। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु। हस्, धन्यवाद सरोजजी, मलाई मौका दिनुभयो आफ्ना विचारहरू राख्ने।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।